आफ्नो छोराछोरीले नै राम्रो गरोस् भन्ने लाग्ने नै लाग्ने दुनियाँका छोराछोरी पो रोल्पामा शहीद भए त बाबुरामकी छोरी त पिएचडी गर्दैछिन् अब आउने क्याबिनेटमा परराष्ट्र मन्त्री हुन्छन् बिनाहरूको कुरा पनि यही हो प्रकाश भएको भए उनी हुन्थे प्रधानमन्त्री दुई वर्ष अगाडि कमरेड प्रचण्डसँग एउटा कार्यक्रममा मसँगै परेँ अनि मैले त्यहाँ कमरेड प्रचण्डलाई यसो हेरेर के भने भने विद्वान ठुल्ठुलाहरूले त के भन्थे भने मभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो कमरेड तपाईँले यत्रो जनमुक्ति सेना गठन गरेर यत्रो सारा कुरा गरेर यत्रो जनयुद्ध त गर्नुभयो तर समाज बदलिएन तपाईँले गर्नुभएको जनयुद्धको के अर्थ भयो र भन्ने मैले कार्यकर्ताहरूमध्ये कतिले उनकै हुँदाहुँदै पनि ताली ठट्टा ठट्टाए त्यहाँ प्रचण्डको पालो आयो के भन्छ बड्डोले भन्ने सबैले ठाडा कान लगाइराखेका थिए उहाँले केसी भन्नुभयो यस्तै के भन्नुभयो किनभने गए उहाँहरूको विचारमा सबैभन्दा गएका र जे भने पनि हुन्छ भन्ने चाहिँ बौद्धिक भन्ने उनीहरूको बुझाइ छ बौद्धिकहरूलाई मानमणि त गर्नुपर्छ यिनीहरूको पनि मुटु हुन्छ यिनीहरूको पनि त्याग हुन्छ यिनीहरूको पनि समाजमा योगदान हुन्छ त्यो हुँदैन उहाँ कमसेकम उहाँहरूको प्रचण्ड र बाबुरामहरूको व्यवहारबाट त मलाई त्यही नै अनुभूति छ अनि उहाँले त्यो कुरा त भन्नुभयो तर उहाँलाई पनि म एउटा उक्तिबाट नै प्रतिउत्तर गर्छु भनेर के भन्नुभयो त त्यही व्यक्तिले त्यही समयमा के भन्नुभएको थियो भने मान्छेहरू भन्दै गर्छन् आफ्नो कुरा गर्दै जानुपर्छ कार्यकर्ताले ताली बजाए तलबाट म निहुरिरहेँ कुरा सिद्धियो त्यस कारण के म विचार गर्छु यो उमेरमा भनेदेखि हाम्रो विचार पद्धति हाम्रो जीवन पद्धति हाम्रो सैद्धान्तिक पद्धतिमा पुनर्विचार गर्ने समय ढिलो भइसक्यो अब माओवादीले जो जनयुद्ध गर्यो त्यसको मूल्य हिसाब किताब गर्ने कहिले हो कहिले हो मेरा छोराछोरीले जनयुद्ध गर्नु के अपराध हो मैले छोराछोरी पाउनु अपराध हो भनेर डिङ हाँक्दै हिँड्नुहुन्छ प्रचण्डले हामीले त्यो भने हो र हामीले तिम्रो छोराछोरीको चाहिँ वरियता हुन्छ कि हुँदैन भनेको मात्रै हो नि त हामीले के किन तिम्रो छोराछोरी किन बनायो भने हो बिनाको पालो कि पम्फाको पालो पो भनेको त हामीले यसको पालो कि उसको पालो पो भनेको थियो त हामीले किन रेणुलाई बनायो त भनेकै छैन नि खम्बासी बाघको पालो कि रेणुको पालो पो भनेको त के यसमा केही अर्गेलै छ यसमा यति भनेको छोराछोरी किन पायो किन फलानु बनायो हामीले भनेकै होइन अब उहाँहरू त तँ नपुग सक्छस् तँ बलवान छस् तँ अझै छोराछोरी जन्म लायक छस् पो भन्छन् त गाँठे के हो कुरो हामीले त्यस्तो भनेकै होइन हामीले त के भने तपाईँहरूले परिवर्तनको दुरुपयोग गर्नुभयो तपाईँहरूले नातावाद परिवारवाद गर्नुभयो तपाईँहरूले वर्गको कुरा गर्नुभयो वर्गलाई छोड्नुभयो यो पो हामीले भनेको हो त र अहिले आएर हेर्दाखेरि सबै शहीदहरू छक्किए बेपत्ता विस्थापित अङ्गभङ्गहरूलाई साह्रै ठुलो हामीहरूले अन्याय गऱ्यौँ कमसेकम जति यहाँ माओवादीसँगै सम्बन्धित लडेर आएका कति साथीहरू पनि हुनुहोला तपाईँहरूको त ज्यान त छ बाबु कमसेकम शहीदको त जिन्दगी गयो भने आज विधवा भइराखेका छन् दिदीबहिनीहरू सिपी गजुरेल मोहन वैद्यहरूसँगै एउटा कार्यक्रममा तपाईँहरूबाट यो भएन यो विचलन हुँदैछ तपाईँहरूले सक्नु भएन यो पार्टीको जिम्मेवारी पूर्ण रूपमा मलाई दिनुहोस् भनेको मैले मोहन वैद्यलाई नै त्यसपछि एकाडेमीमा सिपी गजुरेलसँग त्यस्तै पर्यो यो सबै प्रचण्डले गरिरहँदा तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो भने मैले त्यहाँ पार्टी पद्धति थियो कि थिएन पार्टीको आय व्ययको विवरण त्यहाँभित्र राखिन्थ्यो कि राखिँदैन थियो माइनोरिटिङ सिस्टम थियो कि थिएन माओवादीसँग त्यत्रो सम्पत्ति एकट्ठा भएको भन्ने छ त्यो सम्पत्ति कहाँ छ तपाईँलाई थाहा छ कि थाहा छैन एक रुपियाँ पनि कसैले यहाँ छ भन्नु सक्दैन नि सक्छ कहाँ छ त त्यसो कि त्यसो भने माओवादी पार्टी वास्तवमा शून्य सम्पत्ति भएको पार्टी हो त त्यो हिसाब किताब तपाईँले किन गर्नु भएन जस्तो सुरेश आलेहरू नक्कुजेलमा हुँदाखेरि म सुन्तोलाको ढाकर बोकेर उहाँहरूलाई भेट्न गएको थिएँ जाँदाखेरि मैले एउटा सानो टक पनि त्यहाँ गरिहालेँ यहाँ बाहिर बजारमा के भनिन्छ भने तपाईँहरूलाई
आफ्नै पंक्ति भित्र षड्यन्त्र गरेर पक्राउ गरेको भन्ने छ सुरेश जी मात्रिका जी यो के कुरा हो रेकर्ड गरिराखौ म कम्युनिस्ट आन्दोलनको पार्ट 3 लेख्दै छु त्यसमा यो कुरालाई उद्धरण लिने मेरो विचार छ के कुरा हो यो भनेर सोधे मैले त्यो कुरा त होइन भन्नु हो पछिबाट त्यो बिरही भन्ने एकजना युवा नेता अनिल बिरही उहाँसँग मैले यो कुरा खूब बुझ्न खोजे के हो त यो भनेर मातृका र उहाँहरुको कुरामा अलिकति भिन्नता देखिन्थ्यो सुरेश आलेहरुले भन्नुन्थ्यो षड्यन्त्र त होइन नै भन्नुन्थ्यो उहाँले चाहिँ बिरेयरले भन्नुभयो यसमा षड्यन्त्रको सम्भावना पनि छ त्यसो भने सीपी गजुरेलहरुको पक्राउ मोहन पैतेहरुको पक्राउ पार्टीबाटै भएको अन्तर्गत पछाडी हो कि यो संयोग मात्रै हो त त्यो के कुरा हो अब अहिले पनि माओवादी कति साथीहरु जो मिलिटेन्ट हुनुहुन्छ यो हलमा पनि हुनुहुन्छ उहाँहरुको पनि एकअर्कामा भनाई के छ भने अन्तर्द्वन्द विकसित भएका कार्यकर्ताहरुलाई पार्टी भित्रैबाट योजनाबद्ध मरवाउने काम पनि भएकै छ भन्ने छ यदि यस्तो हो भने त खतरनाक भयो त यो त खतर एकदमै साथीहरुको जीव ज्यानमाथि नै षड्यन्त्र हुने हो र नेतृत्वको लागि आफ्नै साथी ढाल्ने हो भने त बाफ्रे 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 यो त कल्पना नै गर्न सकिँदैन नि यसबाट मैले के सार खिच्न खोजेको भने यो आन्दोलनभित्र काहीँ न काहीँ अनेक किसिमका विचलनहरू थिए अराजकता थियो आपराधिक सोच थियो दुश्मनको षड्यन्त्र इत्यादि भनिन्छ त्यसले पनि काम गर्थ्यो कि के थियो भन्ने कुराहरू पनि अनुत्तरित नै छन् त्यसका बीचबाट विकसित भएको आन्दोलनलाई आज यस रूपमा प्रयोग गरिँदैछ यो एकदम आपत्तिजनक छ यो खेदजनक छ यसलाई नपर्गलिकन अब अर्को आन्दोलनको विकास नेपाली कम्युनिस्ट जगतमा हुन सक्दैन ऋषिजी सम्भव छैन यो जो घात हामीबाट भयो यो घातको या त क्षतिपूर्ति होइन भने आत्मआलोचना यो दुईटा नहुँदासम्म कुनै वैकल्पिक आन्दोलन हुँदैन र हुनु हुँदैन मै भन्छु किन मै त अथोरिटी हो कसैले माने पनि नमाने पनि मै हुँ अथोरिटी यसको र त्यस्तो हुँदैन अब जीवन पद्धतिबाट हेऱ्यो भने हामी सबै ठग मैले देखेसम्म किनभने राम्रो हामीलाई नै लाउनु पर्ने मिठो हामीलाई नै राम्रो खानुपर्ने कान्छी हामीलाई नै चाहिने यौन फन्डा हामीले नै गर्नुपर्ने किनभने त्यो जीवन वास्तविकतासँग अभिन्न रूपमा गाँसिएको विषय हो आफ्ना छोराछोरी राम्रो पढुन् आफ्नो एकलौटी व्यवस्था राम्रोसँग होस् किनभने जो जोसँग आर्थिक व्यवस्थापन छ उनीहरूले मात्रै राजनीतिक व्यवस्थापन पनि गर्न सकेको देखिन्छ व्यवहारबाट त्यही देखिन्छ आज मोहनचन्द्र अधिकारीहरूले मागेर हिँड्नुपर्छ नरेश खरेलहरू ह्यान्ड टु माउथमा छन् माओवादीका सबै साथीहरू चिन्दिनँ कतिको अहिले मणि थापाकै बारेमा के गरेको मणि थापा भनेको त प्रचण्डसँग टक्कर लिने मान्छे हो रविन्द्र अधिकारीको नाम रविन्द्र श्रेष्ठको नाम त मैले लिन आवश्यक पर्दैन होला एउटै कान्छीको लागि त सबै कुरा केन्द्रित रहेछ नि त त्यहाँ देखियो नि त भनेपछि कान्छी त महत्त्वपूर्ण रहेछ नि त प्रचण्डसँग टक्कर लिन खोज्ने नेतासँग एउटा गर्लफ्रेन्डलाई हेर्ने दृष्टिकोण पनि सही छैन भने त कसरी जनयुद्ध भएको कुरा मान्ने हामीले अनि मणिको बारेमा मैले कुरा उठाएँ मणि पनि प्रचण्ड जब प्रचण्ड शान्तिको प्रक्रियामा आउनुभयो उहाँहरू दुईजनाले प्रतिरोधको त्यहाँ आवाज उठाउनु भयो मैले एकदम मिहिनेत गरेर उहाँहरू दुईजनाको फोटोलाई एकै ठाउँमा राखेर कम्युनिस्टको पार्ट 3 यी दुईजनाले गरेको यो एउटा हिम्मत हो भनेर दुईजनालाई एकै ठाउँमा अँगाले हालेको हालेको फोटो खिचाएर किताबमा राख्ने भनेर फोटो खिचेँ मैले दुईजनाको नपठाउँदै एकजनालाई माधव नेपालले मन्त्री बनाइहाल्नुभयो उहाँ त्यतातिर जानुभयो त्यहाँबाट अगाडि बढ्दै बढ्दै उहाँ चाहिँ कान्छी भेटामा पुग्नुभयो च्याप्टर क्लोज भयो अब मणिजीसँग दोस्ती अगाडि बढ्यो तर मैले त्यो फोटो त्यहाँ राख्नु चाहिँ अब उपयुक्त हुँदैन कि क्या हो भन्ने लाग्यो मणिजीसँग दोस्ती छँदै थियो दोस्ती चल्दै गर्दा अब उहाँ केपी ओलीको मन्त्री हुन आइपुग्नुभयो प्रचण्डसँग टक्कर लिने नेता केपी ओलीको मन्त्री हुन मन्जुर हुन्छन् भने हामीले युनिभर्सिटीमा जागिर खाएर त्यत्रो अपराध के गरायो र आज बुद्धिजीवी अवसरवादी हुन्छन् भनेर माओका कोटेसन कार्यकर्तालाई सुनाउँदै हिँड्ने समय छ नेताहरू अवसरवादी भएको हुनाले हामी अवसरवादी भएका हौँ यही हो सत्य अवसरवादको खेती सिकाएकै नेतृत्वले हो उनीहरू आफ्नो ठाउँमा बसिदिएको भए हामीलाई हिम्मत हुँदैन थिएन नि बेइमानी गर्ने धन्न म फर्केर हेर्छु यति बेइमानी भए पनि गरिएछ जागिर भए पनि खाइएछ किताब भए पनि लेखिएछ र यो कोट लाउन सक्ने भइएछ भन्ने लाग्छ मलाई नत्र त हामीले नाङ्गी धारबाट सडकमा हिँड्नु पर्थ्यो मोहनचन्द्र अधिकारी दृष्टान्त छन्
Mohan Chandra ko thauma kallai liyo bhanne kura naam lida lida aba aafailai naam lina dar lagna thali sakyo kati hamro naam matte linu huncha bhanchan feri hamra viral sathiharu gara tapai ko naam ta barambar Surendra Kesiri le lirahanu huncha ni ke karan ho bhanera ani khotalne ani kaha aipugne bhane Surendra Kesi darbari ho aafu darbar ko handi gane ani Surendra Kesi darbari ho bhanne anek phandaharu chalaune yo khalko silsila chaliraheko hunale aba ma niskarshatira aauchu के भने हामीले परम्परागत शास्त्रीय कम्युनिजमबाट अब समस्याको समाधान गर्ने जस्तो म देख्दिन आफ्नो छोराछोरीले नै राम्रो गरोस् भन्ने लाग्ने नै लाग्ने दुनियाका छोराछोरी पो रोल्पामा शहीद भए त बाबुरामकी छोरी त पीएचडी गर्दै छिन् अब आउने क्याबिनेटमा परराष्ट्र मन्त्री हुन्छ बिनाहरुको कुरा पनि यही हो प्रकाश भएको भए उनी हुन्थे प्रधानमन्त्री पक्का कुरा यही हो नि यसले के देखाउँछ भने सबै मानिसहरुमा ती आकांक्षाहरु विद्यमान छन् त्यो कारणले कम्युनिजम असफल भएको छ चितवन निवासमा हाम्रो राष्ट्रपति बस्छिन् अहिले पनि राणाहरुले छोडेका दरबारहरु तिनीहरु हुन् हामीले शासन गरेको पनि 30 वर्ष त भयो के गर्यौं त हामीले ल भन्दिउँ त पूर्व पश्चिम राजा राजाले बनाएको पूर्व पश्चिमको बारेमा आउती जीले कति व्याख्या गरेको मैले सुनेको छु यो मधेसीको विरुद्धको षड्यन्त्र हो अरे उहाँले भनेको उहाँले भइदिएको भए म फेरि अहिले पनि भन्दै म मलाई यो कुरा यो पूर्व पश्चिम राजमार्ग नेपाली जनताको लागि मेची महाकाली जोड्नको लागि बनाएको होइन अरे राजाले मधेसीको विरुद्धमा त्यो षड्यन्त्र अरे यदि त्यो मधेसीको पक्षमा हुन्थ्यो भने त्यो चुरेको कचाडे कचाड बन्दैन थियो अरे रक्सौलबाट अगाडि जान्थ्यो अरे अब कम्युनिस्ट नेता भन्नुहुन्छ सबै मुलुकले आफ्नो सुरक्षाको एउटा चिन्तन त राखेको हुन्छ कुनै पनि राजमार्गहरु सीमानाको नजिकमा हुँदैनन् कुनै पनि टेक्निकल कलेजहरु सीमानाको नजिकमा हुँदैनन् मुख्यालयहरु अहिले पनि सीमानाको नजिक हुनु हुँदैन भनेर धनगढीमा राख्नु हुँदैन अत्तरियामा लानु पर्छ भन्ने धारणा तिमीबाट आयो त्यो हिसाबले राजमार्गलाई त्यहाँ व्यवस्था गरिएको थियो त्यो हिसाबले कोदारी राजमार्ग बनाइएको थियो त्यो हिसाबले औद्योगिक क्षेत्रहरु निर्माण गरिएका थिए आउतीजीले भनेको त के अरे भने ला राजाले उद्योग खोलेको राजाले यो उद्योग नेपाल र नेपालीको लागि खोलेको भए त कपासको खेती पनि गर्नु हुन्थ्यो नि त उद्योग त खोल्नु भो तर धागो त इन्डियाबाट ल्याउनु भो नि खै त उद्योग कपास खोलेको ल छक्क परे म त यो सोच रहेछ नेताहरूको अब यो कहाँबाट आयो त यस्तो यान्त्रिक त सिद्धान्तले नि बनाएको हुन्छ मान्छेलाई सिद्धान्त नै यी सबै कुराको चाहिँ पृष्ठपोषक हुन्छ तीबाट यी कुराहरू सिकिन्छ त्यसकारण समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनमाथि हामीले पुनरावलोकन गर्नुपर्छ पुनर्विवेचना गर्नुपर्छ जे जति हामीबाट कमी कमजोरीहरू भएका छन् त्यसको आत्मसमीक्षा हुनै पर्छ त्यो नगर्ने हो भने यो तेस्रो आन्दोलन भन्ने हुनै सक्दैन अर्को जनयुद्ध भन्ने सम्भवै छैन नेपाली माटोमा अब